नमस्कार, अपनिजमा स्वागत छ। संघीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवले प्रधानमन्त्रीको चुनावमा मत प्रयोग गर्नु अघि वक्तव्यबाजी गरेर सत्ता सञ्चालन र सरकारमा सहभागी नहुने स्पष्ट गरे पनि मधेसमा मधेसवादी दलहरूप्रति देखिएको असन्तुष्टि हटाउन आग्रह गरेका छन्। जनकपुरमा संघीय समाजवादी फोरम नेपालले आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा अध्यक्ष यादवले प्रधानमन्त्रीको मतदानमा सहभागी हुने सम्बन्धमा मोर्चाले मतदान अघि बिहानै वक्तव्यबाजी गरेर आन्दोलनरत जनतालाई जानकारी गराएको दावी गरे। करेकेले हम सब प्रधानमन्त्रीको निर्वाचनका अस्त्रको रूपमा प्रयोग गरिदिए और चुनावमा एकर विरुद्धमा मत देलाके बाद शासन प्रशासन में या सरकार निर्माण में से हम सब दूर रह कर ऐसे अलग रह कर के आंदोलन का एक से आगाड़ी निरंतर जारी रख देते, यानी सरकार के निर्माण में या सत्ता साझेदारी में हमारे सब सहभागी नहीं भाग संघर्ष में आगाड़ी बढ़ देते, ये स्पष्ट। ते द्वारा हम सब उखरा वही संघर्ष के रूप में जे हार्ड लाइनर जे मधेश के विरुद्ध में गणतंत्र के विरुद्ध में जो शक्ति रहे, लोकतंत्र के विरुद्ध में जो शक्ति रहे, ओकर संगठन के ओकर विरुद्ध में मत के प्रयोग करी और ये दिखावे कि मधेश के शक्ति एक मान्यता नहीं दे, वही के साथ मत के प्रयोग कैल गए और सर्वोच्च के अदालत के फैसला जैमें कि प्रधानमंत्री के निर्वाचन में तटस्थ रहना अलग रहना नहीं रह सके ओकरो सब ऑनर कैल गए बस उतवे तक और अखन के अवस्था में ये आंदोलन निरंतर जारी रहते और आंदोलन कनी दशहरा से दशहरा में गति में कनिक असर पड़ना स्वाभाविक है, लेकिन दशहरा खत्म होते ये आंदोलन अखन आंदोलन निरंतर है और दशहरा के बाद ये आंदोलन और तीव्र गति से आगे बढ़ाल देते। संविधान संशोधन नभएसम्म आन्दोलन जारी र हरेक आन्दोलन उतार चढावबाट गुज्रिने आन्दोलनको विशेषता रहेकोले दशमीको अवसरमा आन्दोलन खुकुलो बनाउनलाई समर्थन नै नरहेको भन्नु गलत हुने बताए। उनले दशैंपछि आन्दोलन अझै सशक्त हुने र विद्यालयको पठन पाठनलाई लिएर स्वरूपमा परिवर्तन गर्न सकिने संकेत गरे। इहो बात गलत छ, कांग्रेस के सर्किल में कतौ गप भेल हेतै कतौ ओ कोनो अस्वाभाविक नहीं, लेकिन महंत जी उम्मीदवारी देता ओ चुनाव लड़ता एहन बात अखन तक महंत जी बजबे नहीं केला। नेपाली कांग्रेसको पदाधिकारी बैठकमा तराई मधेस लोकतान्त्रिक पार्टीका अध्यक्ष महन्त ठाकुर र मोर्चाका नेता सहभागी भएको समाचार पूर्ण रूपमा गलत रहेको र सो बैठकमा ठाकुरलाई राष्ट्रपति बनाउने सम्बन्धमा कुनै छलफल नभएको समेत उनले स्पष्ट गरे। शुक्रबार जनकपुर आएको संघीय समाजवादी फोरम नेपालका अध्यक्ष यादव शनिबार बिठामोड नाकामा धरनामा बसेका मोर्चाका नेता कार्यकर्ता माझ उपस्थित जनाउँदै जनकपुर फर्केर सिरा हुँदै मोरङ जाने कार्यक्रम रहेको छ। विजयादशमीको आज छैठौं दिन, आज पनि बिहानैदेखि दुर्गा मन्दिरहरूमा माता स्कन्द माताको पूजा गरिँदैछ। राक्षस महिषासुरको नष्ट गरेकी माता दुर्गाको दशमीका दशैं दिन विभिन्न नौवटा स्वरूपको पूजा पाठ गर्ने गरिन्छ। यसपटक तिथिको फेरबदलका कारण आज पनि पञ्चमी तिथि परेकाले उच्चपीठ शक्तिपीठ तथा दुर्गा मन्दिर लगायत घर घरमा समेत माता स्कन्द माताको पूजा पाठ गरिँदैछ। यस अवसरमा गाउँ गाउँदेखि सहरसम्म विभिन्न ठाउँमा माता दुर्गाको माटोको प्रतिमा बनाई समेत पूजा पाठ गरिँदैछ। पूजाका लागि जनकपुरको राजदेवी मन्दिर, बोधिमाई मन्दिर, रामानन्द चौक, विद्यापति चौक सहित नेपाल भारतका विभिन्न दुर्गा मन्दिरहरूमा श्रद्धालुहरूको घुइँचो लागेको छ। राजदेवी मन्दिरमा रात्रिकालीन समयमा भजन सन्ध्या कार्यक्रमहरू पनि गरिरहेको छ। भारतले नेपालमाथि लगाएको अघोषित नाकाबन्दीका कारण तेस्रो मुलुकबाट कलकत्ता हुँदै ल्याइएका सामान रहेको 6,900 कन्टेनर भारतीय भूमिमा रोकिएका छन्। यीमध्ये कलकत्ता बन्दरगाहमा 2,400 कन्टेनर रोकेर राखिएका छन् भने बाँकी भारतीय भन्सार नाका र बाटोमा अड्किएका छन्। रोकिएका कन्टेनरको विलम्ब शुल्क मात्रै दैनिक 2.5 करोड रुपियाँ तिर्नुपर्ने अवस्था रहेको कलकत्ता स्थित नेपाली महावाणिज्य दूत चन्द्रकुमार घिमिरेले जानकारी दिएका छन्। घिमिरेका अनुसार कलकत्तामा पर्खेर बसेका बाहेक तेस्रो मुलुकबाट आएर भारतमा अड्किएका कन्टेनरको संख्या मात्रै 3,150 रहेको छ। जसअनुसार सबैभन्दा बढी रक्सौलमा मात्रै तेस्रो मुलुकबाट आएका
2500 कन्टेनर रोकिएका छन्। पूर्वका काकरभिटा र नेपालगञ्ज नाकामा कन्टेनर रोकिएका छैनन् भने नतुनवा नाकामा 150 र जोगबनी नाकामा 500 कन्टेनर रोकिएका छन्। यी मध्ये कलकत्ताबाट नेपालतर्फ प्रस्थान हुन पर्खेर रहेका 1000 कन्टेनर छन्। भारतको रक्सोल नाकामा पछिल्लो 24 दिनदेखि रोकिएका इन्धनका ट्याङ्करहरू अन्य नाकाबाट नेपाल भित्र्याउन नेपाल आयल निगमसँग इन्डियन आयल निगमले सहमति जनाएको छ। इन्धन आपूर्तिमा आएको समस्याबारे माथिल्लो स्तरमा आवश्यक पहल गर्न पुगेका निगमका कार्यकारी निर्देशक गोपाल खड्का र आयोसी बीच यस्तो सहमति भएको हो। पारवहन सम्झौता अनुसार पछिल्लो समयमा नेपालमा भारतबाट इन्धन आपूर्तिमा आएको व्यवधानबारे आवश्यक पहल गर्न निगमका कार्यकारी निर्देशक खड्का शनिबार र निमित्त निर्देशक मुकुन्द प्रसाद घिमिरे दुई दिन अघि नयाँ दिल्ली पुगेका छन्। कार्यकारी निर्देशक खड्काले इन्धनको आपूर्ति लोडिङको अवस्था र परिमाण बढाउने विषयमा आवश्यक छलफल गर्न शनिबार नयाँ दिल्ली पुगेको बताएका छन्। आयोसीले रक्सोल नाकामा लोड भएर बसेका सम्पूर्ण ट्याङ्कर र ग्यासका बुलेट अन्य सुरक्षित नाकाबाट नेपाल पठाउने विषयमा सहमति दिएको छ। उनका अनुसार कुन कुन नाकाबाट बढी परिमाणमा इन्धन लोडिङ गरेर सुरक्षित रूपमा नेपाल पठाउन सकिन्छ भन्ने विषयमा आयोसीसँग छलफल भएको छ। खड्काका अनुसार भारतमा आइतबार सार्वजनिक बिदा भएकाले सोमबार आयोसीका अन्य उच्च अधिकारीहरूसँग पनि भेटवार्ता गरेर समस्याको समाधान निकालिनेछ। यसअघि पुगेका निगमका निमित्त निर्देशक घिमिरेले वार्ताको सकारात्मक पहल गरेपछि खड्का दिल्ली पुगेका हुन्। किराँत मूलवासी स्वतन्त्र लिम्बुवान पार्टीको नाममा हतियार सहितको तालिम गर्दै आएको सशस्त्र समूहलाई प्रहरीले तितरभितर पारेको छ। सैनिक पोसाकमा हतियार सहितको तालिम गर्ने ठाउँमा आक्रमण गरी एक महिलालाई पक्राउ गरेको छ भने हतियार लगायतका सामग्री बरामद गरेको छ। आक्रमणपछि पक्राउ परेकी महिलालाई प्रहरीले शनिबार सार्वजनिक गरेको छ। प्रहरी नायब उपरीक्षक शान्तिराज कोइरालाका अनुसार सदरमुकाम फुङलिङबाट 1.5 दिनको पैदलमा रहेको इखाबु चारको जंगलमा उनीहरूको सेल्टर रहेको थियो। शुक्रबार बिहान प्रहरीले आक्रमण गर्दा महिला र पुरुष गरी 9 जना रहेका थिए। उनीहरू मध्ये कि शान थाक्रा गाविस घर भएकी 31 वर्षीय मनकुमारी लिम्बु पक्राउ परेकी छिन्। आक्रमणपछि भागेर ओडारमा लुकेको अवस्थामा उनलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। सेल्टरमा 4 थान भरुवा बन्दुक, 7 राउन्ड जाने कटुवा पिस्तौल, 1 थान 1 राउन्ड जाने पिस्तौल, 1 थान म्यागजिन गोली, 3 थान तारजडित पाइप बम, किराँत मूलवासी स्वतन्त्र लिम्बुवान केन्द्रीय कार्य समितिको परिचय पत्र दस्तावेज, सोही समूहको झण्डा, मोबाइल लगायतका सामग्री बरामद गरेको छ। कुकर बम लगायतका विस्फोटक पदार्थ भने त्यही ध्वस्त बनाएको प्रहरीले जनाएको छ। अहिलेसम्म सरकारमा सहभागी नहुने नीति लिँदै आएको राष्ट्रिय जनमोर्चाले सम्मानजनक जिम्मेवारी पाएको अवस्थामा अध्यक्ष चित्रबहादुर केसीलाई नै सरकारमा पठाउन सकिने निर्णय गरेको छ। सम्मानजनक मन्त्रालय नपाएको अवस्थामा अध्यक्ष केसीको साटो उपाध्यक्ष दुर्गा पौडेल मन्त्री बन्ने मोर्चाको आन्तरिक निर्णय छ। राष्ट्रिय जनमोर्चाको भातृ पार्टी नेकपा मसालको शनिबार बसेको बैठकले सरकारमा जान सकिने निर्णय गरेको हो। तर प्रधानमन्त्री केपी ओलीसँग छलफल गरेपछि मात्रै केसी वा पौडेल मध्ये कसलाई मन्त्री बनाउने भन्ने जनमोर्चाले टुङ्गो लगाउने भएको छ। तर केसीले माग्न लागेको राम्रो मन्त्रालय भन्नाले कुन हो भन्ने चाहिँ मोर्चाले गोप्य राखेको छ। यसैबीच झापा आन्दोलनमा केपी ओलीसँगै काम गरेका नेकपा मालेका महासचिव सिपी मैनालीले उप प्रधानमन्त्री सहितको मन्त्रालय माग गरेका छन्। स्वाभिमानी नेपाली भारतको कुनै पनि हालतमा उपनिवेश बनेर नबस्ने एकीकृत नेकपा माओवादीका प्रमुख सचेतक गिरिराजमणि पोखरेलले बताएका छन्। आइतबार बिहान महोत्तरीको बर्दीवासमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेता पोखरेलले मधेसबाट गुमेको आफ्नो भोट ब्याङ्क फिर्ता ल्याउन मात्र मधेसवादी दलले तराई मधेसमा आन्दोलन गरिरहेको आरोप लगाएका छन्। भारतले गरेको नाकाबन्दीको कारण आन्दोलनकारीहरूले गरेको भन्दै पोखरेलले भने संविधान जनाउने मधेसी दलहरूले नयाँ संविधान स्वीकार गरिसके, संविधानलाई टेकेर प्रधानमन्त्रीको चुनावमा भाग लिए, हामीले ल्याएको संविधान ठिक छ। नयाँ संविधानले मधेसी जनताका अधिकार खोसेको प्रचार गरेर मधेसवादी दलले मधेसी जनतामा भ्रम सिर्जना गरिरहेको भन्दै पोखरेलले अब त्यसलाई चिर्नुपर्ने बताए। उनले नयाँ संविधान बहुसंख्यक मधेसी जनताको हितमा बनेको तर मधेसका केही ठुला ठालुहरूले नयाँ संविधानमा मधेसी जनतालाई केही पनि अधिकार छैन भनेर सर्वसाधारणमा भ्रम सिर्जना गरिरहेको आरोप लगाएका छन्। नवनियुक्त सभामुखले आइतबार पद तथा गोपनीयताको शपथ लिने भएका छन्। सभामुखमा निर्वाचन अनुसरी घत्ती दिउँसो 3 बजे राष्ट्रपति कार्यालयमा आयोजित कार्यक्रममा राष्ट्रपति डाक्टर रामवरण यादवबाट पद तथा गोपनीयताको शपथ लिने कार्यक्रम रहेको संसद सचिवालयले जनाएको छ। शपथपछि आजै सिंहदरबार स्थित सभामुखको कार्यकक्षमा पद बहाली गर्ने कार्यक्रम रहेको सचिवालयले जनाएको छ। यसैबीच उपसभामुखमा निर्वाचित गंगा प्रसाद यादवको शपथ ग्रहण भने सोमबार हुने भएको छ। शपथको कार्यक्रम सोमबार बिहान
11 बजे सिंहदरबारमा हुने संसद सचिवालयले जनाएको छ। यादवले सभामुख अनसरी घरतीबाट शपथ लिनेछन्। शपथ लगतै यादवले पनि पद बहाली गर्नेछन्। दाङमा पेट्रोलियम पदार्थको चरम अभाव भइरहेको बेला दाङका प्रमुख जिल्लाधिकारी लोकनाथ पौड्यालले साइकलमा यात्रा सुरु गरेका छन्। अञ्चल प्रहरी कार्यालय राप्तीले शनिबार तुलसीपुरमा आयोजना गरेको 60औं प्रहरी दिवसमा जाने क्रममा तुलसीपुरको घोराई चौकदेखि प्रहरी कार्यालयसम्म साइकल यात्रा गरेका हुन्। त्यसअघि घोराईबाट तुलसीपुरसम्म प्रमुख जिल्लाधिकारी पौड्याल र उनका अंगरक्षक सार्वजनिक बसमा यात्रा गरेका थिए। पेट्रोलियम पदार्थको चरम अभाव भएको बेला संकटसँग जुझ्न सार्वजनिक बस र साइकलको यात्रा गरेको उनले बताए। अपनी शैलीलाई यति नै पलपल खबर तेज नजर हेर्दै गर्नु होला अपन टिभी। नमस्कार।